श्री परमात्मने नमः। वक्रतुंड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विशेष गरेर जसले हामीलाई यो दीप टेलिभिजनको माध्यमद्वारा निहालेर बसिरहनु भएको छ, फेसबुकको माध्यमद्वारा, युट्युबको माध्यमद्वारा सबैलाई सर्वप्रथम त जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। यसको साथै आज म हजुरहरूलाई श्रीमद् भागवत महापुराण भनेको के हो त भन्ने बारेमा छोटो जानकारी गराउन गइरहेको छु। हामीले जीवनमा धेरै पटक श्रीमद् भागवत महापुराण श्रवण गर्यौं, धेरैचोटि भागवतको कथालाई पान गर्यौं, धेरै गुरुहरूको मुखारवृन्दबाट भागवत कथा सुन्ने अवसरलाई पायौं। यसैगरी आज भने हामी केवल श्रीमद् भागवत महापुराण भनेको के रहेछ त हामीले बुझ्ने तरिकाबाट अर्थ हामी बुझ्नेछौँ। ध्यान दिएर हजुरहरूले पुरा सुन्नुहुनेछ। सर्वप्रथम त श्रीमद् भागवत महापुराणमा हेर्नुहोस्, श्री जो लेखिएको छ, श्रीको एउटा अर्थ हुन्छ लक्ष्मी। लक्ष्मीलाई पनि श्री भनिन्छ। श्री भनेको महाकाली पनि हो, महालक्ष्मी पनि हो, महासरस्वती पनि हो। मद भनेको भण्डार हुन्छ। श्री माने सरस्वतीको भण्डार। यो भागवत जुन छ, यो भागवत कथा चाहिँ सरस्वतीको भण्डार माने ज्ञानको पनि भण्डार हो र लक्ष्मीको पनि भण्डार हो। यदि यही भागवतको कथा ध्यान दिएर राम्रोसँगले चिन्तन गरेर पढ्ने हो भने जसलाई पढ्नलाई मन लाग्दैन उसले यदि भागवतको कथा बडो श्रद्धाले सुन्छ भने सरस्वती माने ज्ञानको प्राप्ति हुन्छ। पढ्नमा मन लाग्दैन कसैको भने 7 दिनसम्म एक चित्त भएर भागवतको कथा जीवनमा सुन्नुभयो भने हजुरहरूलाई पढ्नको लागि पनि मन लाग्नेछ। यसैगरी श्रीको अर्थ हुन्छ महाकाली, महालक्ष्मी, महासरस्वती। मदको अर्थ हुन्छ भण्डार। जुन कुराको चाहना राखेर हामीले भागवत कथा लगाउँछौँ त्यो कुरा हामीलाई प्राप्त हुन्छ। यसबाट पितृमात्रै तर्ने भन्ने पनि हुँदैन, यसबाट प्रेतहरूले मात्रै मुक्ति पाउँछन् भन्ने कुरा पनि हुँदैन। सज्जन हेर्नुहोस्, यसबाट चाहिँ जसले जसो गरे तापनि उसको चाहना के छ त? ज्ञान प्राप्त होस् भने ज्ञान प्राप्त हुन्छ, भक्ति प्राप्त होस् भने भक्ति प्राप्त हुन्छ, ऐश्वर्य प्राप्त होस् भने ऐश्वर्य प्राप्त हुन्छ, भगवानको चरणमा प्रेम प्राप्त होस् भने भगवानको चरणमा प्रेम प्राप्त हुन्छ। दुनियाँले जति कुराहरू दिन्छ ती सबै दिनेवाला भण्डारलाई नै श्रीमद् भनेर भनिन्छ। जुन कुराको हजुर चाहना राखेर 7 दिनसम्म एक चित्त भएर भागवतको कथा सुन्नुहुन्छ हजुरहरूले त्यो कुरो अवश्य नै प्राप्त गर्नुहुन्छ। किनभने यो संसार जुन छ नि समादरणीय श्रद्धालु भक्तजनहरू, कोही व्यवहार नचलेर दुखी छन्, कोही आहार नचलेर दुखी छन्, कोही व्यापार नचलेर दुखी छन्, कोही परिवार नचलेर दुखी छन्। दुनियाँमा केही न केही दुःख, केही न केही कष्ट, केही न केही पीडा, केही न केही अप्ठ्याराहरू, केही न केही आपत्ति विपत्तिहरू जिन्दगीमा आइ नै रहन्छ। तर यो श्रीमद् हर कुराको मद भण्डार, हाम्रो जुनसुकै जिज्ञासा होस् त्यो कुराको अर्थपूर्ण उत्तर दिनेवाला ग्रन्थ पनि हो भागवत। जीवनमा सबैलाई सबै कुरा पुगेको हुँदैन। मद माने भण्डार। तर भागवतजीले जसलाई जुन कुरा चाहिएको छ त्यो कुरो प्रदान गर्छ। यो श्री र मदको अर्थ हुन्छ। हेर्नुहोस्, श्रीको अर्थ एक प्रकारको लिनुहोस् हजुरले लक्ष्मी, अर्को अर्थ सुन्नुहोस्, श्रीको अर्थ हो लक्ष्मी र मदको अर्थ हुन जान्छ घमण्ड। अर्को अर्थमा भन्ने हो भने जसलाई लक्ष्मीको घमण्ड छ, जसलाई रूपको घमण्ड छ, जसलाई धन सम्पत्तिको घमण्ड छ जीवनमा, उसले भागवत कथा श्रवण गर्ने अवसर पाउँदैन। श्रवण गरे तापनि उसले बुझ्दैन। त्यस कारणले गर्दा श्री लक्ष्मीको घमण्डलाई त्यागेर आफूसँग भएका कुराहरूको घमण्डलाई त्यागेर भागवतको कथा श्रवण गर्ने हो भने
यो लोकमा पनि सुख मिल्नेछ र परलोकमा पनि हामीलाई शान्ति मिल्नेछ, भगवानको दिव्य धाम पनि हामीले प्राप्त गर्न सक्नेछौँ। यसमा कुनै पनि प्रकारको सन्देह छैन। त्यसकारणले गर्दा हामीले जीवन रहेसम्म, प्राण रहेसम्म भगवानको कथाहरू सुनिरहनुपर्छ। यो कथाले हाम्रो जीवनमा पवित्रता ल्याउनेछ, परिवर्तनता ल्याउनेछ। त्यसकारणले गर्दा जहाँ भेटिन्छ, जसरी भेटिन्छ, हामीले भगवानको कथा श्रवण गर्नुपर्छ। कथा नसुनिकन व्यर्थ हामीले आफ्नो जीवनलाई बर्बाद गर्नु हुँदैन। त्यो कुरो पनि विशेष रूपले चर्चा गरिएको छ। हाम्रो भगवानप्रति प्रेम होस्, हाम्रो भगवानप्रति अनुग्रह होस्, हाम्रो भगवान प्रतिको झुकाव होस्, तब भगवान हामीबाट प्रसन्न हुनुहुन्छ। भगवानले त हामीलाई केही दिनुभएको छ नि त, हैन? केही न केही दिएर पठाउनु भएको छ। याद गर्नु है, बडो राम्रो कुरो छ। हामीलाई यो पावन मनुष्य शरीर कसले दियो थाहा छ? यो मनुष्य शरीर दिनेवाला भगवान हुनुहुन्छ। हेर्नुहोस्, हामीले भनौँला कहीँबाट प्राप्त भयो, केही गरेर प्राप्त भयो, तर त्यस्तो हुँदैन। हेर्नुहोस्, ईश्वरको कृपा नभई, भगवानको करुणा नभई, भगवानको दया हामीमाथि नभई हामीले यति सुन्दर मनुष्य जीवन त्यति सजिलै पाउन सक्दैनौँ। यो शरीर हामीलाई प्राप्त भएको छ भने भगवानको कृपाबाट प्राप्त भएको छ, भगवानको आशीर्वादबाट प्राप्त भएको छ। ईश्वरले हामीलाई यति ठुलो मनुष्य जीवन दिनुभएको छ, उहाँलाई हामीले धन्यवाद दिनुपर्छ। उहाँलाई हामीले धन्यवाद दिउँ भने हामी कृतज्ञ हुनेछौँ। हामीले धन्यवाद दिएनौँ, उहाँलाई वास्ता गरेनौँ भने हामी कृतज्ञ हुनेछौँ। हामी मनुष्य हौँ, हामी मान्छे हौँ, हामीले भगवानप्रति कृतज्ञ हुनुपर्छ। हामी कृतज्ञ हुनु हुँदैन। कृतज्ञ नभएर हामीलाई जो ईश्वरले दिनुभएको यति सुन्दर मनुष्य चोला छ, त्यो शरीर दिएको बदलामा भगवानलाई धन्यवाद भन्न सक्नुपर्छ। हामीलाई यति सुन्दर मनुष्य चोला भगवानले दिनुभएको छ, तर हामीले धन्यवाद दिन सकेनौँ भगवानलाई। हे ईश्वर, हजुरले जो दिनुभएको छ त्यसको बदलामा म हजुरलाई अरू त केही दिन सक्दिनँ, केवल मैले हजुरलाई धन्यवाद दिँदैछु। हजुरले मेरो धन्यवाद स्वीकार गरिदिनुहोस् भनेर नेत्र बन्द गरेर आफ्नो इष्टदेवलाई सम्झिनु नै भगवानलाई धन्यवाद हुनेछ। त्यो कुरो बताइएको छ। हामीले याद गरेको छौँ, कहिलेकाहीँ चाहिँ कोटेश्वरबाट गौशाला जानुपर्ने हुन्छ। हामीले कसैलाई सहयोग माग्छौँ, हामीलाई त्यहाँसम्म पुर्याइदिनुहोस् न भनेर। ती सज्जनले त्यहाँसम्म पुर्याइदिन्छन्। पुर्याइदिएको बदलामा हामीले धन्यवाद हजुर, हामीलाई आज साथ दिनुभयो, सहयोग दिनुभयो भनेर हामी भन्छौँ। हाम्रो घरमा नुन भुटुन सकियोस्, कुनै चिजको आपत्ति परोस्, सानो सानो कुराहरूको विपत्ति परोस्, अप्ठ्यारोहरू परोस्, हामीलाई कसैले साथ सहयोग दिएको छ भने त्यसको बदलामा पनि हामीले धन्यवाद हजुर, हजुरले मेरो जुन अप्ठ्यारो समय थियो त्यसलाई दूर गराउनको निमित्त साथ दिनुभयो, सहयोग दिनुभयो, त्यसको निमित्त म धन्यवाद दिन चाहन्छु। धन्यवाद भन्छौँ हामी। सानो सानो कुराको लागि मनुष्यले धन्यवाद दिइरहेको हुन्छ, हैन? कसैले सानो सहयोग गरिदियोस्, माग्दाखेरि कसैले 10 रुपियाँ दियो, 10 रुपियाँको खाँचो छ भने त्यसको बदलामा मनुष्यले धन्यवाद हजुर भन्छ। तर याद गर्नुभएको छ, जुन भगवानले हामीलाई नेत्र दिनुभयो, जुन भगवानले हामीलाई हात दिनुभयो, जुन भगवानले हामीलाई कान दिनुभयो, जुन भगवानले हामीलाई खुट्टा आँखा दिनुभयो, यत्रो पुरा मानव शरीर दिनुभयो, त्यो ईश्वरलाई हामीले कहिल्यै धन्यवाद दिएका छौँ? यदि धन्यवाद दिएका छैनौँ भने हामी पापी भयौँ, हामी कृतज्ञ भयौँ। हामी पापी बन्नु हुँदैन, हामी पुण्यात्मा बन्नु पर्दछ। हामी कृतज्ञ हुनु हुँदैन, हामी कृतज्ञ हुनुपर्छ। भगवान, मलाई हजुरले जो दिनुभएको छ यतिको लायक पनि म सायद थिइनँ होला। मुझे तुमने दाता बहुत कुछ दिया है, तेरा शुक्रिया है, तेरा शुक्रिया। हे ईश्वर, हजुरले मलाई यति दिनुभएको छ, म बार बार हजुरलाई धन्यवाद दिन चाहन्छु। पटक पटक धन्यवाद दिन चाहन्छु, किनकि मसँग आफ्नो त के थियो र दुनियाँमा जो दिनुभयो, हजुरले दिनुभयो, जो भोग गर्दैछु, हजुरले दिएको चिज भोग गर्दैछु। हजुरलाई धेरै धेरै धन्यवाद भनेर हामीले धन्यवाद दिन सक्नुपर्छ। भगवानलाई हर क्षण धन्यवाद दिनुपर्छ। यदि हामीले धन्यवाद दिएनौँ भने मैले भने नि हजुरलाई, हामी पापी भयौँ, हामी
कृतज्ञ भयौँ, हामी कृतज्ञ बन्नुपर्छ, सबैको धन्यवाद दिनुपर्छ। हामीलाई हात दिएको छ, शिर दिएको छ, यो सबैको। यसै गरी हेर्नुहोस्, बर, पिप्पल, तुलसीले हामीलाई अक्सिजन दिइरहेको हुन्छ। हामीले जीवनमा याद गरेकै त हुन्छौँ नि, बर, पिप्पल, तुलसी, जसले चाहिँ हामीलाई हर क्षण हर पल अक्सिजन दिइरहेको हुन्छ, उसलाई हामीले धन्यवाद दिएका छौँ। ख्याल गर्नुहोला है। दिएका छैनौँ भने हामी पापी भयौँ, हामी कृतज्ञ भयौँ। त्यस कारणले गर्दाखेरि पनि हामीले धन्यवाद दिनुपर्ने हुन्छ भगवानलाई। भगवान धन्यवाद। बर, पिप्पल, तुलसीलाई पनि धन्यवाद दिनुपर्छ। तुलसी मातालाई जल चढाएर धन्यवाद दिनुहोस्, भन्नुहोस्, हे तुलसी माता, हजुरले हर क्षण अक्सिजन दिँदै हुनुहुन्छ। यसको बदलामा मैले हजुरलाई केही पनि टक्र्याउन सकिनँ। बर, पिप्पललाई भन्नुहोस्, हजुरहरूले हामीलाई हर क्षण अक्सिजन दिइरहनु भएको छ। यसको बदलामा मैले हजुरहरूलाई केही पनि दिन सकिनँ, तर हजुरहरूको जुन जड छ त्यसमा म जल चढाउँदैछु, यहीद्वारा प्रसन्न हुनुहोस् है भनेर भन्नुहोस्, प्रसन्न हुनुहुनेछ। हामीले त्यति त भन्न सक्नु पर्यो। त्यति पनि भन्न सकेनौँ भने फेरि हामी पापी भयौँ। याद गर्नुभएको छ, कोरोना कालमा व्यक्ति कतिको मृत्यु भयो, कतिजना बाँच्नुभयो उपचारको माध्यमद्वारा। अक्सिजन नपाएर व्यक्तिहरू कति छटपटिनु भएको थियो, कति रुनु भएको थियो, कति कराउनु भएको थियो। लाखौँ करोडौँको खर्च गरेपछि मात्रै व्यक्तिहरू कोही कोही बाँच्नुभयो। बचाउनुभयो जुन डाक्टरले, उहाँलाई, जो व्यक्तिले बचाउनु भएको छ, उहाँलाई सबैले धन्यवाद दिनुभयो। पैसा पनि तिर्नुभयो, बदलामा धन्यवाद पनि दिनुभयो। तर हामीलाई जुन बर, पिप्पल, तुलसीले अक्सिजन दिइरहेको छन्, उनको निमित्त हामीले धन्यवाद दिएनौँ भने पनि हामी पापी हुन्छौँ। त्यस कारणले गर्दा पनि हामीले धन्यवाद दिनुपर्छ सज्जन। जसरी हुन्छ धन्यवाद जीवनमा हामीले टक्र्याउनै पर्छ, धन्यवाद दिनै पर्छ। तुलसीलाई पानी चढाइदिनुहोस्। बर, पिप्पल जीवनमा मर्नुभन्दा अगाडि एक न एकचोटि, एक न एक ठाउँ रोपेर मर्नु अरे। किनभने हामीले रोपेको बर, पिप्पलको अक्सिजन हामीले लिएका छैनौँ होला। हामीले नै रोपेको बर, पिप्पलको अक्सिजन मात्रै हामीले लिएका छैनौँ। हाम्रो बुबा, हजुरबुवा आदिले रोपेर जानुभएको बर, पिप्पलको अक्सिजन लिइरहेका छौँ। हामीले लिएर मात्रै गयौँ प्रकृतिबाट, प्रकृतिलाई केही दिएनौँ भने पनि हामी पापी हुनेछौँ। यसको बदलामा हामीले एउटा न एउटा बर, एउटा न एउटा पिप्पल आदि इत्यादि पनि रोप्नै पर्छ। घरमा तुलसी पनि रोप्नै पर्छ। जसको घरमा तुलसी छैन उहाँहरूले पनि तुलसी रोप्नुपर्छ। तुलसीको धेरै ठुलो महिमा रहेको छ, धर्मशास्त्रहरूले बताइरहेको हुन्छ। भगवानलाई धन्यवाद दिनुपर्छ। हेर्नुहोस्, भगवानले हामीलाई हात दिनुभएको छ। हातको बदलामा धन्यवाद हामीले भगवानलाई कसरी दिन सक्छौँ भन्दा, नमस्कार गरेर भगवानको मन्दिरमा गएर प्रणाम गरेर भगवानको भजन आदि इत्यादिमा ताली बजाएर पुण्य कार्यमा, शुभ कार्यमा हामीले केही चिज अर्पण गरेर पनि हामीले भगवानलाई धन्यवाद दिन सक्छौँ। ध्यान दिनुहोला है। बाँकी धन्यवाद हामीले शिरको पनि दिनुपर्छ। शिरको धन्यवाद हामीले कसरी दिने त भन्दा, भगवानप्रति झुकाव राख्नुपर्छ। यात्रा गर्दै जाँदा, बाटोमा हिँड्दै जाँदा, काहीँ तुलसी, काहीँ बर, काहीँ पिप्पल, काहीँ भगवानको मन्दिर, काहीँ मूर्तिहरू देख्यो भने यसो शिर झुकाउनुपर्छ। भगवान, हजुरले दिनुभएको शिर छ, यसको बदलामा अरू केही कुरा त म दिन सक्दिनँ, तर हजुरलाई देख्दाखेरि यसो शिर झुकाउँछु, हजुर प्रसन्न हुनुहोस् है भनेर भगवानलाई शिरको बदलामा शिर झुकाएर पनि हामीले धन्यवाद दिनुपर्ने हुन्छ। चरण हामीलाई प्राप्त भएको छ, खुट्टा हामीलाई ईश्वरले दिनुभएको छ। यो खुट्टाले के गर्ने भन्नुहुन्छ भने, हामी मन्दिर जान्छौँ, कुनै पनि पुण्य तीर्थमा जान्छौँ, धाममा जान्छौँ, त्यहाँ खाली खुट्टाले भगवानको परिक्रमा गर्नुहोस् र मनबाट भन्नुहोस्, हे ईश्वर, हे भगवान, हजुरले जो मलाई चरण पादुका दिनुभएको छ, यसको बदलामा धेरै कुरा त म हजुरलाई दिन सक्दिनँ, तर हजुरको मन्दिरको दर्शन, हजुरको परिक्रमाको लागि यो खुट्टा लगाउँछु, धन्यवाद छ भन्नुहोस्। यो मुख जुन मिलेको छ, यो मुखले हर समय भगवानको चिन्तन गर्नुहोस्। कसैलाई मिठो लाग्ने शब्द बोलिदिनुहोस्, कसैलाई सहायता दिने खालको शब्द बोलिदिनुहोस्। एउटा शब्दले औषधि गरिदिन्छ, एउटा शब्दले घाउ बनाइदिन्छ। जीवनमा औषधि गर्ने खालको शब्द बोल्नुहोस्। यो नै भगवानलाई दिएको धन्यवाद हुनेछ। हर प्रकारबाट हामीले आफ्नो जीवनमा भगवानलाई, ईश्वरलाई धन्यवाद दिन सक्नुपर्छ। जसरी भए तापनि
धन्यवाद त हामीले नदिकन सुखै छैन। याद गर्नुभएको छ, हजुरको घरमा म आएँ भने एकचोटि केही चिज दिनुहुन्छ, तर मैले हजुरहरूले दिएको कुरालाई लिएँ, धन्यवाद पनि भनिनँ, आभारी पनि भइन, यत्तिकै म हिँडेँ भने अर्कोचोटि पनि बोलाउनुहुन्छ होला, त्यस पछाडि अर्कोचोटि पनि बोलाउनु होला, तर 10-15 चोटि भन्दा ज्यादा हजुरले मलाई केही दिनुहुन्न, किनकि सम्झिनुहुन्छ यो अहङ्कारी रहेछ, यो त घमण्डी रहेछ, दिएको कुराको पनि कुनै कदर गरिन। यस्तै हो, ईश्वरले हामीलाई यति सुन्दर मनुष्य जीवन दिनुभएको छ, यति सुन्दर मानव चोला दिनुभएको छ, यसको बदलामा हामीले भगवानलाई धन्यवाद दिन सकेनौँ भने के विश्वास कि अर्को दिन पनि अरू पल पनि हामीलाई यो मानव शरीर मिल्छ। त्यस कारणले गर्दा जसरी सकिन्छ भगवानलाई हामीले धन्यवाद दिनुपर्छ। हेर्नुहोस्, जीवनमा त्यही हो, मरेर जाँदा कसैले केही पनि लिएर जाने होइन, जुन कर्म गरेको छ त्यही कर्म नै सबैभन्दा ठुलो हुन्छ। हेर्नुहोस्, हामीलाई जुन कान मिलेको छ यो ईश्वरको कृपाले हो नि त, भगवानको कृपाले। यदि यो कान मेरो हुन्थ्यो भने मैले नचाहँदा नचाहँदै यो कान बहिरो किन हुँदै जान्थ्यो? यदि यो आँखा मेरो हुन्थ्यो भने मैले नचाहँदा नचाहँदै यो आँखा कमजोर किन हुँदै जान्थ्यो? यदि यो शरीर मेरो हुन्थ्यो भनेदेखि मैले नचाहँदा नचाहँदै यो शरीर बुढो हुँदै किन जान्थ्यो होला? यो त ईश्वरले दिएको हो, अरूले दिएको कुरा अरूले कति बेला लान्छ त्यो भरोसा हुँदैन, त्यो विश्वास हुँदैन। त्यस कारणले गर्दा जबसम्म अरूले दिएको कुरा हामीसँग छ तबसम्म त्यसको सदुपयोग गर्नुपर्छ, ताकि दिनेवालालाई फेरि दिन मन लागोस्। यसले त साह्रै सदुपयोग गर्दो रहेछ, जतनले कुराहरू चलाउँदो रहेछ, दिनुहुन्छ, तर हामीले जतनले कुनै पनि कुरा चलाएनौँ भने फेरि अर्को पटक माग्दा हामीलाई कसैले केही दिँदैन। त्यस्तै ईश्वरले यो मनुष्य शरीर दिनुभएको छ चलाउनको लागि। यो शरीर राम्रोसँग चलायौँ भने फेरि पनि भगवानले कृपा गरेर, करुणा गरेर यस्तो पावन धरामा, यस्तो पावन भूमिमा जन्म दिन सक्नुहुन्छ। तर यदि हामीले यो पावन देहलाई चिनेनौँ र खाली गलत कर्म मात्रै गऱ्यौँ, खाली नराम्रो कर्म मात्रै गऱ्यौँ भनेदेखि अर्को पटकदेखि हामीलाई मानव शरीर मिल्दैन, नरकमा गएर व्यक्तिले दण्ड भोग्नुपर्छ, त्यो कुरो बताइएको छ। ईश्वरले दिनुभएको छ कर्ण, विद्या सुन्न भनेर कान बनियो। हेर्नुहोस्, यस्तो राम्रो कुरो लेखिएको छ। यो कान हामीलाई किन प्राप्त भयो अरे भन्दा विद्या सुन्न भनेर कान बनियो, के गर्नु ती कुण्डल। कुण्डल के गर्नु भन्यो? यसको मतलब यो होइन कि हजुरले कानमा कुण्डलै नलगाउनुहोस्, कानमा कुनै कुरा नलगाउनुहोस् भन्ने होइन। कानमा जे लगाउन सक्नुहुन्छ, जति चिज भिर्न सक्नुहुन्छ भिर्नुहोस्, तर भगवानको कथा पनि सुन्दै गर्नु अरे यो कानले, किनकि खास कान मिलेको भने भगवानको कथा सुन्नको लागि हो। त्यस कारणले गर्दा कथा सुन्नुपर्छ। अनि विद्या सुन्न भनेर कान बनियो, के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनियो, बाला भिरी के छ र। दान गर्न, पुण्य गर्न, भगवानको भजन कीर्तनमा ताली बजाउन, रम्नको लागि भनेर जो हात बनियो, कसैको सेवा गर्नको लागि भनेर हात बनियो, कसैको सेवा गर्दैनौँ, भगवानको अगाडि हात झुकाउँदैनौँ, नमन गर्दैनौँ, हातले प्रणाम गर्दैनौँ, भगवानको भजनमा ताली बजाउँदैनौँ भने यो हातमा व्यर्थमा सुनका कति बालाहरू लगायौँ भने पनि यसको अर्थ हुँदैन। तर जतिसुकै सुनको बाला लगाए तापनि भगवानको कीर्तन गर्छ, भगवानप्रति हात झुकाउँछ, नमन गर्छ, प्रणाम गर्छ भने हात हुनुको धन्यवाद हुनेछ। त्यस कारणले गर्दाखेरि पनि हामीलाई जो ईश्वरले दिनुभएको छ हात, यसद्वारा कसैको साथ सहयोग गर्नुपर्छ, यस्तो कुरो बताइएको छ। विद्या सुन्न भनेर कान भने बडो राम्रो राम्रो कुरो छ। हेर्नुहोस्, श्रीको अर्थ मैले बताएँ लक्ष्मी, मदको अर्थ हो घमण्ड। जसलाई जीवनमा लक्ष्मीको घमण्ड छ उसले पनि भागवत कथा बुझ्दैन। र श्रीको अर्थ हो माँ काली, माँ लक्ष्मी, माँ सरस्वती, सारा ज्ञान, सारा विश्व ब्रह्माण्ड समेटिएको श्री। श्री नै हुन् शक्ति, मदको नाम हो भण्डार। जसले जुन कुराको चाहना राखेर यो भण्डारमा प्रवेश गर्छ उसले त्यो कुरो अवश्य पाउँछ, त्यसमा कुनै पनि प्रकारको सन्देह छैन। हजुरले जे कुरो सोचेर हजुरले भागवत कथा सुन्नुहोस् त्यो कुरो हजुरले प्राप्त गर्नुहुन्छ,
अवश्य गर्नुहुन्छ, यसमा कुनै पनि प्रकारको सन्देह छैन। त्यो कुरो बताइएको छ। त्यस पछाडि आउँछ भा। हेर्नुहोस्, भाको अर्थ हुन्छ भाके कहे भाग्य खुल जात है। भा मात्रै मनबाट आयो भने हाम्रो भाग्यको उदय हुन्छ अरे। अनि गके कहे गुमान मिट जात है। गको उच्चारण गर्ने बित्तिकै हाम्रो अहङ्कार, रिस, राग, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि जो विकार छन् ती त्यसै समाप्त भएर जान्छन् अरे। व भा ग व बके कहे बन्धन खुल जात है। बन्धनमा जो बाँधिएका हुन्छौँ त्यो बन्धन पनि भाग वमा प्रवेश गर्ने बित्तिकै बन्धन खुल्छ अरे व्यक्तिको। हेर्नुहोस्, एउटा पशु त डोरीमा बाँधिएको हुन्छ, एउटा हात्ती त केहीमा बाँधिएको हुन्छ, तर मनुष्य पनि बाँधिएको हुन्छ, मात्रै डोरी देखिँदैन। तर पशु जस्तो एउटा डोरीमा मनुष्य बाँधिएको हुँदैन, मनुष्य त धेरै डोरीमा बाँधिएको हुन्छ। गाईले त एउटा दाम्लो छिनायो भने गाई गएर अर्काको घाँस खान सक्छ, तर मनुष्यले त्यति सजिलै दाम्लो छिनाउन सक्दैन। घरमा श्रीमान श्रीमतीको डोरी, छोरा छोरीको डोरी, बुबा आमाको डोरी, काका काकीको डोरी, मामा माइजूको डोरी, आफन्त इष्टमित्रको डोरी सबैले यसरी कसेको हुन्छ मनुष्यलाई। जो निस्कन जति चाहन्छ त्यति ऊ बाँधिँदै जान्छ, निस्कन सक्दैन। तर भाग वमा प्रवेश गर्ने बित्तिकै सारा बन्धनहरू उसका खुल्नेछन्। र तके कहे तर जात है, तको स्मरण हुने बित्तिकै व्यक्ति भवसागरबाट तर्छ। हेर्नुहोस्, यो संसारको नाम पनि एउटा हो भवसागर। एउटा हुन्छ सागर, एउटा हुन्छ भवसागर। सागरमा पनि पानी तल माथि भइरहन्छ। यस्तै गरी यो भवसागरमा पनि जिन्दगी त्यस्तै हुन्छ, कहिले सुख कहिले दुःख, कहिले अप्ठ्यारो कहिले सजिलो। यस्तो प्रकारको घटना घटि नै रहन्छ। यस कारणले गर्दा भागवतको अनुसरण हामीले जीवनमा गर्नुपर्छ। अर्को अर्थ हुन्छ भाबाट भावना। हेर्नुहोस्, हाम्रो मन जुन छ, मनमा कुनै पनि प्रकारका विकारहरू जति छन् ती विकारलाई समाप्त गरिदिन्छ र भावना पवित्र बनाइदिन्छ भागवतले। विकार जति पनि छ, विकार कसरी भन्दा मनुष्य जब जन्मन्छ, सुन, राम्रो सुन 24 क्यारेटको, ध्यान दिनुहोला, त्यो सुनमा जति मिलावट हुँदै गयो त्यति क्यारेट कम हुँदै जान्छ। यस्तै प्रकारले मान्छे जब जन्मन्छ, जन्मिने बित्तिकै ऊ पूर्ण हुन्छ 24 क्यारेटको जस्तो। तर बिस्तारै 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 संसारमा घुलमिल गर्दै जाँदा ऊ बडो कमजोर हुँदै जान्छ, मिलावट धेरै हुन्छ उसमा। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, हैन, यस प्रकारका अनेक प्रकारका दोषहरू मिलावट हुँदै जान्छन्। त्यही मिलावटले गर्दा मनुष्य बडो कमजोर हुन्छ। भाको स्मरण गर्ने बित्तिकै, भाको चिन्तन गर्ने बित्तिकै भावना पवित्र हुन्छ र गबाट व्यक्ति गतिशील बन्ने चाहना राख्छ। भावना पवित्र भयो भने मात्रै गतिशील हुनुको औचित्य रहन्छ। भावना त पवित्र छैन, भावमा त दोष छ, तर गति मात्रै राखो भनेदेखि केही चिज प्राप्त गर्दैन। भाव पवित्र भएर मन्दिरमा गयो भने भगवानलाई प्राप्त गर्न सक्छ, तर भाव पवित्र छैन, केवल मन्दिर मात्रै जान्छ र प्रणाम गर्छ भने भगवानलाई प्राप्त गर्न सक्दैन। त्यस कारणले गर्दा भावनालाई पवित्र गर्छ भागवतको भाले। त्यस पछाडि जो गति छ तब मात्रै गतिशील हुनुको औचित्य रहन्छ। मन्दिर जानुको औचित्य तब नै रहन्छ, किनकि भावना पवित्र छ। त्यस पछाडि कथा श्रवण गर्नुको गति राम्रो हुन्छ, ईश्वरको चिन्तन गर्नुको गति राम्रो हुन्छ भावना पवित्र भएपछि। जब गति लक्ष्यले निकाल्छौँ, हामी गति लक्ष्य निर्धारित गरेर जान्छौँ, त्यस पछाडि मात्रै भगवानको कथाहरू सुन्न मन लाग्छ। वर्णन, ईश्वरका कथाहरूको वर्णन, भगवानको कथाहरू, भगवानका लीलाहरूको बारेमा बुझ्न, भगवानको कथाहरू सुनिरहँ जस्तो लाग्ने तब मात्रै हुन्छ जब हामी वर्णनमा पुग्छौँ। त्यस पछाडि तको अर्थ हुन्छ तरण तारण।
अन्तिममा हुन्छ तरण तारण। जब भावना पवित्र हुन्छ, व्यक्ति गतिशील बन्छ, वर्णन कुनै पनि राम्रो कुरा उसले एउटा कानबाट सुनेर आफ्नो हृदयमा उतार्छ, त्यस पछाडि मात्रै व्यक्ति भवसागरबाट तर्छ। यो भवसागरबाट तार्नेवाला चाहिँ भागवत हो। ध्यान दिनुहोस्, यो सारा भवसागरबाट तार्नेवाला भनेको भागवत हो। जन्मलाई सार्थक बनाउनेवाला भनेको भागवत हो। जिउन सिकाउनेवाला भनेको भागवत हो। मर्न सिकाउनेवाला भागवत हो। कोही प्रति गर्नुपर्ने व्यवहार सिकाउनेवाला ग्रन्थ भागवत हो। झुकाव देखाउनु पर्ने ग्रन्थ भागवत हो। विशिष्ट ग्रन्थ भागवत हो। त्यस कारणले गर्दा जीवनमा प्राण रहेसम्म भागवतको कथा, भगवानको कथा जीवनभरि सुनिरहनुपर्छ, पान गरिरहनुपर्छ, यस्तो बताइएको छ। अनि आउँछ महा। महा माने विशिष्ट शब्द। हेर्नुहोस्, महा जहाँ पायो त्यहीँ लागिँदैन। महा के स्थानमा लाग्छ? यो महाभागवतमा किन लाग्यो त भन्दा जब देवताहरू भागवतको कथा सुन्नको लागि गएका थिए, अमृतको कलश लिएर राजा परीक्षितलाई सुकदेव स्वामीले कथा सुनाउन लाग्नु भएको थियो, सारा देवताहरू गएर भने हामीलाई सुनाउनुहोस् न, हजुरले हामीलाई कथा सुनाउनुहोस्, त्यसको बदलामा हामी अमृत दिनेछौँ। सुकदेव स्वामीले भन्नुभयो तिमीहरूलाई यो भागवत मिल्नेवाला छैन, जाऊ, निकालिदिनु भयो त्यहाँबाट। गए तिनीहरू, ब्रह्मलोकमा गएर बसे। भागवत कथा सुनाइसकेपछि राजा परीक्षितको कल्याण भयो। तराजु लगाएर ब्रह्माजीले जोख्नुभयो, विशिष्ट ग्रन्थ आयो भागवत। त्यही कारणले गर्दा भागवतमा महा लेखियो। पुराणको अर्थ हुन्छ पुरानो भए तापनि नयाँ नयाँ जस्तो झल्किरहने। हुन त यो पुरानो ग्रन्थ हो, हजुरहरू सबैलाई थाहा नै छ, धेरै पुरानो ग्रन्थ हो। हाम्रो बुबा, हजुरबुवा, कुप्री बुवाहरूदेखि विशिष्ट विशिष्ट गुरुहरूले भन्दै आउनुभएको ग्रन्थ भनेको यो भागवतै हो। तर पटक पटक हामीलाई नयाँ नयाँ जस्तो लाग्छ। किन थाहा छ? देवघाटमा गएर नुहाउनुहोस् माघे सङ्क्रान्तिको दिन, एकपल्ट डुबुकी लगाउनुहोस्, उठ्नुहोस्, त्यस पछाडि पहिलोचोटि डुबुल्की लगाउँदाखेरि जुन जल थियो त्यो जल दोस्रो चोटिको डुबुल्कीमा पाउनुहुन्छ? पाउनुहुन्न। किन? त्यो बगेर जान्छ। फेरि दोस्रो चोटि डुबुल्की लगाउनुहोस्, उठ्नुहोस्, तेस्रो चोटि डुबुल्की लगाउनुहोस्, तेस्रो चोटि डुबुल्की लगाउँदा त्यो जल त्यहाँ पाउनुहुन्छ? पाउनुहुन्न। त्यस कारणले गर्दा तर नाम बदलिएन। हेर्नुहोस्, कहाँ नुहाउँदै हुनुहुन्छ हजुर? देवघाटमा। देवघाटको नाम बदलेन, मात्रै जल बदलियो। जिन्दगीमा भागवत महापुराण जुन छ, पुरानो भए तापनि नयाँ नयाँ जस्तो झल्किरहन्छ। यही त हो पुराण। हो पहिलाबाटकै, तर जतिचोटि सुनो, जति पटक सुनो, त्यति पटक सुनौ लाग्छ यो भागवतको कथा। यो भागवतको कथा अति नै दिव्य छ, अति नै दुर्लभ छ। तर अहिले यति सुलभ भएको छ, सुलभ भएको समयमा पनि हामीले ध्यान दिएर भागवतको कथा सुनेनौँ, भगवानप्रति हाम्रो जीवनलाई अर्पण गरेनौँ भने हामी कृतज्ञ हुनेछौँ। हामी कृतज्ञ बनौँ, भगवानलाई पटक पटक धन्यवाद दिउँ। भागवतको सुरुवातै हुन्छ जन्मदेखि। हेर्नु त कस्तो राम्रो कुरो बताइएको छ। भागवतको सुरुवात हुन्छ जन्मबाट र भागवतको समापन हुन्छ परममा गएर। भागवतको पहिलो स्कन्दको पहिलो अध्यायको पहिलो श्लोकमा लेखिएको छ जन्म, भागवतको अन्तिम अध्यायको अन्तिम श्लोकको अन्तिम पदमा लेखिएको छ परम। जुन भागवतको कथा श्रवण गर्नाले मनुष्यको जीवन परम पुनीत बन्नेछ, भगवानलाई प्राप्त गर्नेछ, भगवानमय हुनेछ, त्यो नै भागवत हो। मनुष्य जीवन जुन छ यो एउटा आइसक्रिम जस्तो हो। हेर्नुहोस्, गर्मीको मौसममा आइसक्रिम किन्नुहोस्, किनेर हातमा राख्नुहोस्, त्यो के हुन्छ? नाश भएर जान्छ। खानुभयो भने टेस्ट पाउनुहुन्छ, खानु भएन भने वेस्ट भएर जान्छ। मनुष्य जिन्दगी पनि त्यस्तै हो। हामीलाई मिलेको छ, चलाउन राम्रोसँगले जान्यौँ भनेदेखि टेस्ट लिन सक्यो, चलाइएन भने यसै पनि वेस्ट त हुनु नै छ। त्यस कारणले गर्दा भगवानलाई भज्दै, भगवानको चिन्तन गर्दै, भगवानको स्मरण गर्दै हामीले जीवनलाई बिताउनु पर्छ। तब मात्रै हाम्रो जीवन सार्थक हुन्छ।
भगवानलाई भजेनौँ, भगवानलाई पुजेनौँ, भगवानको स्मरण गरेनौँ, भगवानप्रति आस्था विश्वास राखेनौँ, केवल हामीले खानु, सुत्नु, बस्नु, उठ्नुमा नै आफ्नो सारा जिन्दगी लगाइदिउँ भने हाम्रो कल्याण हुनेवाला छैन। कल्याणलाई प्राप्त गर्नको लागि ईश्वरको चिन्तन अति नै आवश्यक छ। भगवानको चिन्तन, भगवानको मनन, भगवानको स्तुति, भगवानको स्मरण अति नै आवश्यकता छ भन्दै हजुरहरूलाई मैले जानकारी गराएँ। भागवत भनेको के हो छोटो जानकारी गराएँ। यस्तै यस्तै भिडियोहरू फेरि पनि लिएर आउने नै छु भन्दै अहिले भने हजुरहरू माझबाट म बिदा चाहन्छु। हस्त सबैको जय हो, सबैको मङ्गल होस्। ओम।